नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले देखिएको विग्रहको र यसको चुरो कारण। बाहिर त थुप्रै खालका चर्चाहरू छन् कि कतिपय मानिसहरू अब नेकपा एक रहन सक्दैन पनि भनिरहेका छन्। कतिपय दलकै नेताहरू, खास गरी नेपाल कम्युनिस्ट पार्टीकै नेताहरू अझै त्यो बिन्दुमा नेकपा पुगिसकेको छैन, अझै सहमतिका सम्भावनाहरू छन् भनेर एउटा आशाको पनि देखाइरहेका छन्। तर बहस विवाद जब अस्तिको सचिवालयको बैठकमा पुग्यो र त्यो सचिवालयको बैठकमा अध्यक्षहरूको एउटाको पत्र, अर्कोको जवाफ, फेरि प्रतिजवाफ, यी कुराहरू जब सार्वजनिक भए ती हेर्दाखेरि अहिले टक्क अडिएको चाहिँ पुष्पकमल दाहाल प्रचण्डले त्यो राजनीतिक प्रतिवेदन भनौँ या प्रस्ताव भनौँ त्यो फिर्ता लिनुपर्छ, तब मात्रै बाँकी प्रक्रियाहरू अघि बढ्छ भनेर यता केपी ओली साइडबाट कुराहरू आइरहेको छ। वास्तवमा त्यो पत्र लेख्नुपर्ने अवस्था किन र त्यो फिर्ता लिनुपर्ने अवस्थालाई शर्तको रूपमा किन बनिरहेको छ, त्यो महत्त्वपूर्ण कुरा छ। र आजको अङ्कमा हामी यो बहसबाट विवादबाट विग्रहतर्फ जाँदै गरेको नेकपाभित्र अबको समाधान के त, अथवा यो कसरी टुङ्गिन्छ त यो विवाद चाहिँ, आज हामी मूलतः यस विषयमा केन्द्रित गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व सांसद, मन्त्री कर्णबहादुर थापा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो अब अहिलेको बहस नि अस्तिको सचिवालयबाट अलिकति कुरा गरौँ। जस्तो त्यहाँ कार्यकारी अध्यक्ष हो नि त पुष्पकमल दाहाल प्रचण्ड, होइन? उहाँले एउटा जुन लामै छ अब सबैले पढिसकेको देखिसकेको त्यो प्रतिवेदन चाहिँ अब फिर्ता लिनुपर्छ भन्ने चाहिँ अहिलेको मूल अडान चाहिँ त्यो रह्यो। अब सबभन्दा पहिलो कुरा, हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेस गर्नुभएको जुन त्यो लिखत छ, त्यो लिखत भनेको न त्यो राजनीतिक प्रतिवेदन हो, न कुनै त्यसमा राजनीतिक विश्लेषण छ। त्यो चाहिँ खालि आरोप पत्र, अर्का अध्यक्ष केपी शर्मा ओलीमाथि खालि आरोपहरू मात्रै लगाएको, लान्छनाहरू लगाएको, तथ्यहीन विरोधहरू गरेको र असन्तुष्टिको र विरोधको पुलिन्दाको रूपमा त्यो आयो। त्यस कारणले गर्दा त्यसमा छलफल बहस हुन सक्दैन। छलफल बहस हुनका निम्ति त त्यहाँ राजनीतिक विषयवस्तुहरू हुनु पऱ्यो, सैद्धान्तिक कुनै वैचारिक विषयवस्तुहरू हुनु पऱ्यो। बैठकका छलफल भनेको बाहिर मान्छेले कुरा गरे जस्तो, कुनै अनौपचारिक रूपमा कुनै विषय उठाए जस्तो हुँदैन। त्यहाँ त तथ्यमा आधारित हुनु पऱ्यो र त्यसमा समस्याहरूको उठान पनि हुनु पऱ्यो, त्यसको विश्लेषण पनि हुनु पऱ्यो र त्यसको समाधान के हो त भन्ने ढङ्गले चाहिँ राजनीतिक प्रतिवेदनहरू लेख्ने गरिन्छ। त्यसलाई राजनीतिक प्रतिवेदन भनेर बाहिर जो प्रचारमा आएको छ त्यो राजनीतिक प्रतिवेदन होइन। कुनै पनि पार्टीको एउटा राजनीतिक शास्त्रका हिसाबले या कम्युनिस्ट आन्दोलनको अलिकति मात्रै पनि थोरै कुरा बुझेको कोही पनि मान्छेले त्यसलाई राजनीतिक प्रतिवेदनको संज्ञा दिन सकिँदैन। त्यस कारणले गर्दा त्यो बेठिक छ भनेको हो र त्यसमा कुनै बहस र छलफलको कुरै छैन। जस्तो मानिलिनुहोस्, तपाईँलाई मैले अब तपाईँ चोर हो, डाका हो, फटा हो, अब पातकी हो भनेर तपाईँलाई मैले कुनै लिखित रूपमा भने, त्यसमा तपाईँलाई छलफल गरौँ भनेपछि त्यसमा के छलफल हुन्छ त? त्यो त कुनै छलफलको विषय हुँदैन। त्यो त त्यसबाट के निष्कर्ष निस्कन्छ भनेपछि त्यस्तै प्रकारको त्यो त एउटा गाली गलोचको पनि हद र कम्युनिस्ट के चाहिँ उहाँहरूले हामीलाई कम्युनिस्ट आन्दोलनप्रति, कम्युनिस्ट सिद्धान्तप्रति, विचारप्रति, त्यसका मूल्य र मान्यताप्रति विश्वास छैन, टुट्यो, समाप्त भयो। त्यस कारणले गर्दाखेरि हामीले यो गऱ्यौँ भन्नका निम्ति त त्यो ठिकै छ। कुनै कम्युनिस्ट आन्दोलनभित्रको, म यहीँभित्रको सदस्य हुँ, यहीँभित्रको नेता हुँ, म चाहिँ कम्युनिस्ट दर्शन, त्यो दर्शनका हिसाबले, सिद्धान्तका हिसाबले, विचारका हिसाबले म मार्क्सवाद मान्छु, लेनिनवाद मान्छु। अर्थात् नेपालका सन्दर्भमा कम्युनिस्ट आन्दोलनका आरोप अवरोहमा जो जता लागे पनि म कम्युनिस्ट हुँ भनेर भन्ने मान्छेले त्यस प्रकारको गाली गलोज र विरोधको के अरे लिखत तयार पार्दैन, त्यो पनि बैठकका लागि। तर अब त्यो लिखत तयार नै भएको छ, त्यो पनि बैठकमै पेश भएको छ।
फेरि त्यो सार्वजनिक पनि भएको छ। बडा अचम्म चाहिँ त्यो छ मेरो हैन। त्यसैले म तपाईँलाई अघि तपाईँले पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो यो नेकपाको विवादभित्रको चुरो के हो भन्ने प्रकारको कुरा महत्त्वपूर्ण छ। यो नेपालका सञ्चार माध्यमहरूले अलिकति अध्ययन गरिदियो हुन्थ्यो, विश्लेषणात्मक ढङ्गले विषयवस्तुलाई अगाडि सारिदियो हुन्थ्यो भन्ने मेरो चाहना। त्यो भनेको के भन्नुहुन्छ भने अहिले जस्तो मानिलिनुहोस् यो पछिल्लो उहाँहरूले जुन अहिले यो लिखत तयार पार्नुभयो, भदौको 26 गते त सबै कुराहरू सहमति भएको थियो। अनि त्यो सहमति भइसकेपछि चाहिँ त्यसपछि चाहिँ केपी ओली दलाल नोकरशाही पुँजीवादको पक्षधर हुनुभयो त? प्रश्न हेर्नुहोस् न, त्यो कति त्यो महत्त्वपूर्ण छ कि छैन। अनि त्यसपछि उहाँ गणतन्त्र विरोधी हुनुभयो, अनि संहिता विरोधी त्योभन्दा पछि हुनुभयो। भदौ 26 गते पछि उहाँ हुनुभयो कि हुनु भएन भन्दाखेरि भदौ 26 गतेसम्म चाहिँ हाम्रा आन्तरिक विवाद र सहमति जुन विवादहरू थिए त्यसलाई समाधान गऱ्यौँ भन्नुभयो। समाधान के गऱ्यौँ भन्दाखेरि जे हाम्रो विधि थियो, जे हाम्रो प्रचलन थियो, जे हाम्रो अभ्यास थियो, केही कमीहरू थिए, त्रुटिहरू थिए, ती कार्यशैलीगत अन्तर्विरोध भनिन्छ कि अहिलेको नेकपाभित्रको विवाद भनेको सैद्धान्तिक वैचारिक बहसहरू पनि छन्। त्यसलाई महाधिवेशनमा टुङ्ग्याउने भनेका छौँ। महाधिवेशन गर्ने निर्णय भइसकेको छ। महाधिवेशनको बेलामा सैद्धान्तिक वैचारिक बहसहरू गरौँ न त। त्यसमा त हामी सहमतै छौँ, सबै सहमत छौँ, सिङ्गै पार्टी सहमत छ। हिजो पार्टी एकता गर्दा नै हामीले त्यही भन्यौँ। त्यो सैद्धान्तिक बहस भनेको चाहिँ त्यो जब कि जनताको बौद्धले जनवाद हो कि या अहिलेको जनताको जनवाद हो कि या 21औं शताब्दीमा जनवाद हो कि प्रचण्ड पथै पनि त उहाँहरूले भन्नुभएको थियो हिजो। हरेक विषयमा छलफल बहस हुनसक्छ। त्योभन्दा नयाँ कोणबाट पनि छलफल बहस हुनसक्छ। नेपालमै कम्युनिस्ट पार्टी छन् नि, हाम्रो नारायण विजुसेले एकैपल्ट हामी समाजवादमा जाने भन्ने बहस चलाइरहनु भएको छ। उहाँको पार्टी चलेकै छ, सानो ठुलो जत्रो होला भने यी बहसहरूलाई ठाउँ कहाँ हो त भन्दाखेरि महाधिवेशन त्यसका लागि सबभन्दा औपचारिक थलो हो। तर यो अहिले उहाँले जुन यो झन्डै 19-20 पेज लामो चाहिँ तपाईँको त्यो राजनीतिक त्यो लिखत हो भन्नुभयो तपाईँले, प्रतिवेदन पनि भन्नुभयो होइन, प्रस्ताव पनि भन्नुभयो होइन, त्यस विषयमा चाहिँ पुनः सचिवालयमै छलफल गर्न सकिन्छ नि। प्रचण्डजी तपाईँले यो के लगाएको, यो आरोप पत्र भयो, यो त राजनीतिक प्रतिवेदन पनि भएन, अध्यक्षको लेखेको प्रस्तावमा समाधान हुन्छ, यसमा समाधान पनि छैन, विश्लेषण पनि छैन, निष्कर्ष पनि छैन भन्न मिल्छ होला नि त त्यही बैठकमा बसेर? मिल्न त मिल्छ। मैले भन्न खोजेको के भने राजनीतिक भनेको आस्थाले, निष्ठाले र विश्वासले। विश्वास राजनीतिमा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अब यहाँ के देखियो त भन्नुहुन्छ भने केही प्रतिको पनि विश्वास देखिएन। नेतृत्वप्रतिको विश्वास छैन भने त अनि त्यसपछि के बाँकी रह्यो त? नीतिप्रतिको विश्वास, सिद्धान्तप्रतिको विश्वास, लक्ष्यप्रतिको विश्वास। राजनीति भनेको विश्वास हो कि हो? तपाईँलाई बडा महत्त्वपूर्ण एकै मिनट रोके त हो। विश्वास यदि रहेन भने त सबै धागोहरू चुडिन्छन् होइन? अब अहिले जुन यो प्रतिवेदनमा चाहिँ यो सरकार, प्रधानमन्त्री केपी ओली, पार्टी अध्यक्ष केपी ओली, उहाँ दलाल नोकरशाही पुँजीपति वर्गको पक्ष पोषण हितको लागि काम गरिराख्नु भएको त्यही त लेखा छ। ती लगायतका थुप्रै चिजहरू छन् त्यहाँ। अनि उहाँ संघीयताको विरुद्धमा जाँदैनुहुन्छ। उहाँको काम गर्ने तौर तरिका र शैलीको बारेमा पनि केही विशेषण जार्गनहरू त्यहाँनिर प्रयोग गरिएको छ। भनेपछि अब एउटा अध्यक्ष र अर्को अध्यक्षको बिचमा एउटा विश्वासको खाडल भयो र जस्तो पारिवारिक रूपमा चाहिँ श्रीमान श्रीमतीको बिचमा विश्वासको खाडल भयो भने के हुन्छ? डिभोर्स हुन्छ। नेकपामा पनि अब डिभोर्स हुन आँट्यो। नेकपालाई त्यो ठाउँमा पुर्याउनका निम्ति भर मजदुर प्रयत्न गरिएको छ र हामी त्यो हुन नदिन कोसिस गरिरहेका छौँ। म अलिकति तपाईँलाई यहाँनिर थोरै कुरा विश्लेषण चाहिँ कसले गरेको? त्यो प्रयत्न भनेको त अहिले पुष्पकमल दाहाल प्रचण्डले नै गरिरहनु भएको स्थिति छ। किन भन्दाखेरि एउटा कुरा यहाँ एउटा सन्दर्भ के राम्रो गरी बाहिर आएको छैन भने यहाँ आग्रहपूर्ण कुरा छ। आग्रह र पूर्वाग्रहले सबभन्दा ठुलो काम गरेको छ। यहाँ अलिकति कुण्ठाको कुरा पनि छ। जस्तो पृष्ठभूमिमा जाँदाखेरि पुष्पकमल दाहाल प्रचण्ड कमरेड जुन बेलामा नेता हुनुभयो, नेता भइसकेपछि उहाँ यस्तो नेता बन्नुभयो कि एक छत्र उहाँले जे भन्यो त्यो हुने प्रकारको पार्टीको नेतृत्व गर्नुभयो। हिजोको 43 सालमा जब उहाँ पहिलोपल्ट पार्टीको नेताका रूपमा आउनुभयो, त्यो पनि उहाँ कुनै महाधिवेशनबाट आएको उहाँको पृष्ठभूमि छैन। त्यो बेलामा सेक्टर काण्ड भयो तत्कालीन मसालमा होइन, अनि त्यो सेक्टर काण्डबाट अरू सबै मान्छेहरूलाई कारवाही गरेको परिस्थिति र त्यसपछि उहाँ नेता बनेको स्थिति बन्यो। र त्यसमा महत्त्वपूर्ण ढङ्गले अहिले किरण मोहन वैद्य जो त्यो पार्टीमा रहनु भएन,
अनि उहाँ नै वास्तवमा उहाँलाई स्थापित गर्ने एउटा युवा पुस्तामा राम्रै ढङ्गले अगाडि बढाउन सक्छ भन्ने लागेर उहाँ त्यो बेलामा पार्टीभित्र पनि विचारका हिसाबले पनि सङ्गठनका हिसाबले पनि बलियो नै हुनुहुन्थ्यो। त्यो बेला उहाँले उदारतापूर्वक नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा यो लेखिने इतिहास लेखिनुपर्ने खालको एउटा घटनाक्रमबाट उहाँ अगाडि आउनुभयो। झन्डै 35-36 वर्षको उमेरमा मोहन वैद्यको महानता मान्नुपर्छ। त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा यदि नेतृत्वलाई अगाडि बढाउने सन्दर्भमा जसले आफ्नो शक्ति नभएर सङ्गठनमा प्रभाव नभएर विचार दिन नसक्ने भएर अरूलाई स्वीकार्नु बेग्लै कुरा हो। मोहन वैद्यले के गर्नुभएको छ त भन्दाखेरि उहाँ दर्शनका हिसाबले विचारका हिसाबले सङ्गठनका हिसाबले प्रभावका हिसाबले उहाँ शक्तिशाली नै हुनुहुन्थ्यो। नैतिकताको हिसाबले पनि नैतिक हिसाबले सेक्टर काण्ड त नैतिकताको उहाँले के गर्नुभयो त भन्दा हामीले अगाडि सारेको मेरो नेतृत्वमा अगाडि सारिएको नीतिमा असफलता भयो, हामीलाई सेटब्याक भयो, त्यस कारणले गर्दा हामी सबै आफैलाई कारबाही गर्नुभयो। उहाँले आफैलाई गर्नुभयो र त्यो बेलामा स्थायी कमिटीमा भएका केन्द्रीय कमिटीमा भएका सबैलाई एक तह घटुवा गरेको परिस्थितिमा प्रचण्ड बिचमा पोलिट ब्युरोमा आउनुभएको थियो, जसका कारणले उहाँ नेताका रूपमा अगाडि जानुभयो। त उहाँले के गर्नुभयो त भन्दाखेरि आफैलाई नेता बनाउनेहरूलाई पनि उहाँले चाहिँ अहिले अस्वीकार गरेको परिस्थिति बन्यो नि। मैले उहाँको यो नकारात्मक ढङ्गले म भन्न खोजेँ होइन, भयो के भन्दाखेरि त्योभन्दा पछि पुष्पकमल दाहाल प्रचण्डको पार्टीभित्र एक सत्र उहाँ चाहिँ नेताका रूपमा रहनुभयो। त्यस्तो मान्छे जसले लगातार 30-32 वर्ष उहाँले जे भने पनि हुने खालको परिस्थिति बन्यो। जस्तो उदाहरणका लागि भन्नुहोस् 5000 को कमिटी बन्यो, त्यो पनि कमिटी नै मान्नुभयो उहाँले। अनि त्यसपछि अब 100 जनाको कमिटी थियो, त्यो पनि कमिटी नै थियो। 35 जनाको कमिटी थियो, त्यो पनि भयो। त्यसपछि अब कोही पनि छैन, हेडक्वार्टर मात्रै बाँकी छ भनेर भङ्ग गर्नुभयो। भन्नाले त्यस्तो पार्टी चलाएर आएको उहाँको विगत। अब यो नेकपा एमालेमा त त्यस्तो त कहिले पनि भएन, भनेको त्यो सम्भवै भएन। भनेको प्रचण्डजीले जुन पार्टी चलाइराख्नु भएको थियो मसालदेखि माओवादीसम्म, त्यहाँ चाहिँ नि विधिको प्रक्रियाको सङ्गठनको यी कुराहरू हुँदो रहेछ। त्यो कुरा भने त खालि देखाउनका निम्ति, लेख्नका निम्ति, बाहिर भन्नका निम्ति मात्रै हो। त्यो त कहीँ पनि त्यो विधि भनेकै उहाँले भनेको कुरा विधि हो, उहाँले विश्लेषण गरेको कुरा विधि हो, उहाँले गरेको निर्णय सिद्धान्त हो, विचार हो, जे हो। उहाँ अल इन अल उहाँ त्यो खालको पृष्ठभूमिबाट आउनुभएको स्थिति, त्यो स्कुलिङ। अब अहिले जो अरू पनि नेताहरू हुनुहुन्छ त्यहाँ जो जोडिनु भएको, अब पछिल्लो अवधिमा वामदेव त पार्टी नै विभाजन गरेर अर्को पार्टी बनाएर फेरि फर्काउनु भएको, ती पीडा हामीले भोगेकै छौँ। जैन स्वयं हुनुहुन्छ, सिपीलाई निकालेर त्यसपछि उहाँ बिचैमा आउनु भएको हो। महाधिवेशनमा चुनिएको भनेको त 8औं राष्ट्रिय महाधिवेशनमा मात्रै चुनिनु भएको हो र त्यो बेलामा पनि उहाँको नेतृत्व सफल भएको स्थिति होइन। त्यो बेलाबाट त म पनि केन्द्रीय कमिटीमा छु 8औं राष्ट्रिय महाधिवेशनदेखि। अनि माधव नेपाल पनि जो नेतृत्व गर्नुभयो, उहाँहरूले जो विधिको कुरा गरिरहनु भएको छ त्यो कुरा मिलेको छैन भन्न खोजेँ कि। उहाँले पनि जुन कमिटी पार्टीको नेतृत्व गर्नुभयो 15 वर्ष, एब्सोल्युट मेजोरिटी उहाँले चाहँदा सबै निर्णय हुन सक्ने। 43 जनाको कमिटीमा 37 जना, अनि 35 जनाको कमिटीमा 31 जना, यस्तो प्रकारको उहाँले जे पनि गर्न सक्ने प्रकारको उहाँले नेतृत्व गर्नुभयो। अनि उहाँहरूले अहिलेको जटिलतालाई, अहिले केपी ओलीले नेतृत्व गर्नुभएको केन्द्रीय कमिटी 445 जनाको, न केपी ओलीले सबै केन्द्रीय कमिटीका सदस्य चिन्नुहुन्छ, न प्रचण्डले चिन्नुहुन्छ, न माधव नेपालले चिन्नुहुन्छ, न झलनाथले चिन्नुहुन्छ, न वामदेवले चिन्नुहुन्छ। हिजो मेरो उदाहरण दिन्छु, म अहिले 200 जना मान्छेको कमिटीको नेतृत्व गर्दैछु सुदूरपश्चिममा। हिजो भीमरावले 7 जनाको कमिटीको चलाउनु भएको थियो, हिजो महाकालीमा 6 जनाको कमिटी थियो। अब यो जो हाम्रो पार्टीभित्र जो सङ्गठनात्मक चुनौतीहरू आएका छन्, यो चुनौतीको समाधान भनेको केपी ओलीको टाउकामा मात्रै हालेर हुन्छ? यो त सिँगै यो आन्दोलनले हामीले निर्माण गरेको यो पार्टीले नयाँ चुनौतीहरू, साङ्गठनिक चुनौतीहरू खडा गरेको छ। तर यो अरूको सहज छैन नि हो। तर अरूको तपाईँले भनेको त्यसकारणले म यसलाई कन्क्लुजनमा के गर्छु भन्नुहुन्छ भने अहिलेको अवस्थामा, त्यस कारणले यो सङ्गठनात्मक अवस्थामा अल्पमत बहुमत गरेर जानु भनेको त्यो कम्युनिस्ट आन्दोलनलाई समाप्तिको दिशामा लैजानु हो, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नु हो। त्यस कारणले हामीले के भनिरहेका छौँ भने अब नेतृत्वको बिचमा सहमति भन्दा अर्को विकल्प अहिले छैन। सहमति चाहिँ कसरी? सहमति कसरी भन्दाखेरि सहमति भनेको त सबैलाई आफ्नो जिम्मेवारी छ नि त। अहिले जस्तो सहमतिको लागि एउटा सामान्य सूत्र छ, जस्तो अस्ति भदौको 26 गते पनि बडा ठुलो मेहनत पछि त्यो सहमति भएको हो नि त, होइन?
त्यही सहमतिकै पालना अबको फेरि अर्को सहमति हो त्यो सहमतिको पालना नै अर्को सहमति हो। एकदम सही कुरा भन्नुभयो तपाईँले। म त्यहाँनिर अलिकति जोड्छु तपाईँलाई। त्यो सहमतिको सार के थियो त भन्दा हिजो पनि बिचमा लगभग 1 वर्ष जति भन्नुहोस् कोभिड आउनुभन्दा अगाडि प्रारम्भ भएको हो पार्टीभित्र यो अल्पमत बहुमतको खेल गर्ने, केपी ओलीलाई अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने भन्ने। वास्तवमा भन्ने हो भने अगाडिदेखिको खेल थियो, बाहिर प्रकट मात्रै नभएको स्थिति हो हैन। केपी ओलीलाई हटाउने, प्रधानमन्त्रीबाट कि अध्यक्षबाट? अध्यक्ष प्रधानमन्त्री दुइटैबाट हटाउने भन्ने खेल उहाँ बिमारी हुनुभन्दा अगाडिदेखिको यो खेल इन्टरनल थियो। त्यो समय उहाँहरूलाई उपयुक्त भएन, उहाँ बिमारी हुनुभयो। अब यहाँ बडा दुःखका साथ आज मैले भन्नुपर्छ कतिसम्मको स्थिति हाम्रो नेताहरूबाट त्यो भयो। मलाई त्यो भन्न अलिकति आफैलाई पनि एकदम नराम्रो लाग्छ। केपी ओली कहिले मर्छन्, केपी ओली मर्ने समय पनि कुरेर बसेर केपी ओली मर्छन् त्यस कारणले हामी नेता बन्छौँ भन्ने पनि त मनसाय राखेको देखियो नि। पछिल्लो पटक केपी ओली जब उपचार गर्न भनेर हस्पिटल भर्ना हुनुभयो त्यसपछि अब यसपालि मरिहाल्छन् किन गर्ने, मरेपछि त टन्टै सफा भयो भन्ने पर्या थियो। भइ के दियो भन्दाखेरि उहाँ बाँच्नुभयो, उहाँको अवस्था सन्चो भयो, बिमारी। अब केपी ओलीको बिमारीलाई पनि त लामो समयसम्म राजनीतिक खपतका निम्ति प्रचार गरियो नि। किन केपी ओली अयोग्य छन्, असक्षम छन्, योगदान कम भएको मान्छे छन्, दृष्टिकोण र विचार नभएको मान्छे हुन् भनेर नेकपाभित्र कसैले बहस गरेन। बिमारी छन् त्यस कारणले सक्दैन, यी मरिहाल्छन्, मरिहाल्ने मान्छेलाई किन नेता बनाउने, यस्तो प्रकारको प्रचार गरियो। 8औं राष्ट्रिय महाधिवेशन त्यो गरियो, 9औं राष्ट्रिय महाधिवेशन त्यो गरियो। केपी ओली अहिले सन्चो हुनुभयो किनकि मृत्यु त जुनसुकै मान्छेको पनि कसैले भन्न सक्दैन। अध्यक्ष हुने बेला पनि सहमति गराउनको लागि चाहिँ त्यति बेला भूमिका खेलेको प्रदीप नेपाल जसले सार्वजनिक रूपमा बोल्नु भएको छ। अब भरै भोलि हुनुहुन्छ दिइहाल्नु न त, सबैले पाउनु भएको छ, त्यसकारण यो सिम्प्याथीको कारणले उहाँ अध्यक्ष हुनुभएको। अब त्यो प्रदीप कमलले गर्नुभएको विश्लेषण मैले सुने, त्यो त उहाँले गर्नुभएको उहाँको विश्लेषण होला। केपी ओली त्यो बेलामा अपरिहार्य नेताका रूपमा आउनुभएको थियो। अर्को कोही पनि मान्छे नेता बन्ने खालको परिस्थिति त्यो बेलामा थिएन किनकि त्यो 8औं राष्ट्रिय महाधिवेशनको अन्त्यमा कमरेड झलनाथ खनाललाई त्यो बेला बनेको सरकार जुन थियो के अरे तत्कालीन माओवादीले समर्थन गरेको सरकार, त्यो सरकार उहाँहरूले समर्थन फिर्ता लिइसकेपछि हामी नै पार्टीभित्रका युवा अवस्थाका मान्छेहरू त्यो बेला घनश्याम भुषालजी, त्यसपछि प्रकाश ज्वालाजी, के अरे हाम्रो विजय पौडेल लगायत हामी त्यो बेलामा म, हाम्रो खगराज अधिकारी, गणेश तिमेल सेना, देवी गेवाली हामीहरू भएर त्यो सहमति के भएको थियो त भन्दाखेरि अबको नेता केपी ओली महाधिवेशनको सर्वसम्मतिका साथ अगाडि बढ्ने भन्ने हामी त्यो निष्कर्षमा पुगेर त्यसको पछाडिको कारण चाहिँ नि सबैले पालो पुर्याए। अब त्यो पङ्क्तिमा त्यो लहरमा रहेका नेतामध्ये केपी ओलीले मात्रै पालो पाउनु भएको छैन, पालो दिउँ भन्ने पालोको कुरा थिएन। त्यो राजनीतिक हिसाबले अगुवाई गर्न सक्ने, वैचारिक अडान भएको, स्पष्ट मत र मान्यता भएको नेताका हिसाबले उहाँले जस्तो पार्टीभित्र अहिले त्यो बेलाको नेकपा एमाले त केपी ओलीले 7औं राष्ट्रिय महाधिवेशनमा अघि सारेका जति पनि दृष्टिकोणहरू थिए त्यसलाई पार्टीलाई लोकतान्त्रिकरण गर्ने, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने र जनताको बहुदलीय जनवादको सारमा पार्टीलाई अगाडि लैजाने सन्दर्भमा त उहाँले नेतृत्व गर्नुभयो। अनि यो अहिले जो संविधान निर्माण भयो त्यो संविधान निर्माणमा सबभन्दा महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो र त्यसको अगुवाई गर्नुभयो। ती विचारहरू उहाँसँग थिए, त्यो विचारका कारणले उहाँ अबको हाम्रो नेता बनाउनु आवश्यक छ भन्ने कुरामा केपी ओली चाहिँ एकदम सैद्धान्तिक र विचारवान नेता हो। केपी ओली अहिलेको समकालीन राजनीतिमा सबभन्दा बढी स्पष्ट राजनीतिक दृष्टिकोण भएको, विश्लेषण भएको, सही विश्लेषण गर्ने, देशको राजनीतिका विषयमा, समाजको बारेमा, समाजका विभिन्न अङ्ग प्रत्यङ्गहरूको बारेमा सूक्ष्म ढङ्गले विश्लेषण गर्ने, त्यो मार्क्सवादको चुरोलाई आफ्नो भाषामा राम्ररी बुझाउन सक्ने, विदेशसँग एकदमै सन्तुलित सम्बन्ध, राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न सक्ने र लोकप्रियताका पछि नकुद्ने। कतिपय लोकप्रिय कुराहरू हुन्छन् तत्कालका निम्ति त्यसको एगेन्स्टमा जाने र लिड गर्ने, समाजलाई लिड गर्ने मान्छे हो। त्यसमा मान्छेले राम्रो गरिकन समीक्षा विश्लेषण गर्यो हुन्छ, तथ्यहरूलाई अगाडि सारेर विश्लेषण गर्यो हुन्छ। त्यस सन्दर्भमा त
कोही पनि मान्छे अब बाहिर हल्लाकापछि लाग्ने हो तर उहाँ सैद्धान्तिक रूपमा चाहिँ अध्ययन नगर्ने अलिकति सानो एउटा समूहले जे भन्यो पुलकित हुने त्यसको संरक्षणको लागि ज्यानै दिने त्यो टाइपको मान्छे हो उहाँ भनेर चाहिँ अहिले त खुब चर्चा छ। अब त्यो खालको यसो भन्छु म त्यसमा व्यक्तिका हिसाबले कुनै पनि मान्छेका कमीहरू त्रुटिहरू हुन्छन् कि हुँदैनन् भन्दाखेरि मैले त्यसो भन्नु हुँदैन कि उहाँ चाहिँ एकदम कुनै कमजोरीविहीन मान्छे हो। कमजोरीविहीन मान्छे त कार्ल मार्क्स पनि हुनुहुन्न थियो। अब सबै संसारले मान्ने अब महात्मा गान्धीका पनि कमजोरीहरू थिए होलान्। संसारका अहिलेका जति पनि विद्वानहरू छन् अथवा के अरे दार्शनिकहरू छन् तिनका पनि व्यक्तिगत निजी कमजोरीहरू थिए होलान्। तर हामीले हेर्ने भनेको के हो भने कमजोरीलाई प्रचार गरेर हामी अगाडि बढ्ने हो कि उहाँका सकारात्मक पक्षलाई, बलवान पक्षलाई, राम्रा पक्षलाई, राष्ट्र र जनताका निम्ति, पार्टीका निम्ति त्यसलाई हेर्ने हो। भन्दा हामीले हेर्न के पर्छ भने म अरू नेताको बारेमा भन्छु। सकारात्मककै पक्षलाई हेर्नु पर्यो, तुलना पनि गर्नु पर्यो। तर्कसँग म सहमत छु। तर अस्ति त्यत्रो मेहनत गरेर भदौको 26 गते सहमति भयो, त्यो अन्तर पार्टी निर्देशन तपाईँहरूको हातमा पनि आइपुग्यो, सबैलाई त्यो चाहिँ अब यसरी चल्छ है पार्टी भनेर त्यस लगत्तै त्यसलाई उल्लङ्घन गर्ने पनि त केपी ओली नै हो नि त फेरि। अहिले त त्यस कारण नै यत्रो रडाको मचिरहेको छ। त्यसैले हो, त्यस कारणले त तथ्यमा जाउँ भनेको त्यसले के देखाउँदैन भन्नुहुन्छ भने त्यो बेलामा सहमति यस्तो भएको थियो। सहमति के थियो भने पहिलेदेखि नै सहमति त्यही हुनुपर्ने थियो। सहमति नगर्न चाहेर मनसाय नियत गलत भएर गलत व्याख्या भएको थियो। मैले के भन्ने अघि यो सबै कुराको सार के हो भने अहिलेका सन्दर्भमा प्रमुख दुईजना नेताहरू, किनकि पुष्पकमल दाहाल प्रचण्ड एउटा धारको नेता, अर्को धारको नेता प्रमुख नेता केपी शर्मा ओली भनेपछि दुईटा मान्छेका बिचमा मूलभूत रूपमा सहमति नभइकन त पार्टी एकताबद्ध ढङ्गले अगाडि त जाँदैन। किनकि एउटाले फरक ढङ्गले भन्ने बित्तिकै त्यहाँभित्र त उहाँहरू त मूल नेता हुनुभयो, त्यसको प्रभाव त अनिवार्य रूपमा हुन्छ। त त्यस कारणले उहाँहरू नै मिल्नुपर्छ हामीले भनेका थियौँ र त्यो निष्कर्ष पनि के निकालेको थियो भने दुईटा अध्यक्षका बिचमै मूल समझदारी हुनुपर्छ। अनि हाम्रो विधान त्यो निष्कर्ष त्यही निक्लेको 26 गतेको निष्कर्ष हो। 26 गते निष्कर्ष। अनि विधानमा हामीले के लेख्यौँ त भन्दा पहिलेदेखि मिल्ने चाहिँ कसरी मिल्नुपर्छ त दुईटा नेता भन्नुभयो, मिल्ने चाहिँ कसरी? मिल्ने कसरी भन्ने मिल्ने कसरी मैले मिल्ने कसरी भने किन सोध्या भने त्योभन्दा अगाडि उहाँहरूको भनाइ के थियो भने दुवै पदबाट केपी ओली हट्नुपर्छ भन्ने उहाँहरूको मूल माग त्यो थियो नि त। त्यो हो। त्यसैले मैले भनेको यहाँ म जोड्छु, तपाईँकै कुरामा जोड्छु, तपाईँले भन्न खोज्नु भएको कुरा म क्लियर पारिहाल्छु। त्यसमा के छ भन्नुहुन्छ भने अनि कसरी जोड्ने भन्दाखेरि दुईटा अध्यक्षको कार्यविभाजन स्पष्ट गर्ने भन्ने हो। स्पष्ट भनेपछि के हो त भन्दा पार्टीको मूलभूत कामहरू, पार्टीको मूल जिम्मेवारी चाहिँ सरकारमा प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली हुनुभएको हुनाले सरकारको काममा मुख्य रूपमा केन्द्रित केपी शर्मा ओली हुने, पार्टीको काममा मूलभूत रूपमा केन्द्रित पुष्पकमल दाहाल प्रचण्ड हुने, त्यो भनियो। अनि बैठक गर्दा बैठकका निष्कर्षहरू निकाल्दा दुईटा अध्यक्षका बिचमा सहमति हुनुपर्ने, बैठकका एजेन्डाहरू तयार गर्दा उहाँहरूको सहमति हुनुपर्ने। त बैठक बोलाउनका निम्ति विधानकै व्यवस्था के छ भने अध्यक्ष दुईजनाको सहमतिले महासचिवले बोलाउने भनेपछि त्यो त स्थापित मान्यता हो, हाम्रो विधानको व्यवस्था हो र त्यो सहमतिले त्यो निष्कर्ष पनि निकाल्यो। भनेपछि अहिले जो बैठकको जो बाहिर बैठक बस्नका निम्ति यत्रो ठुलो जो बभण्डर भइरहेको छ त त्यसका निम्ति अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको भन्दा बैठक नबसौँ भनेको छैन, बैठक बसौँ, बैठकका विषयवस्तु के हुन्, तपाईँ र मेरो बिचमा सहमति हुनु पर्यो, छलफल हुनु पर्यो, एउटा सहमतिमा पुगेर हामी अगाडि बढ्ने हो। बैठकमा विवाद गर्न, आलोचना गर्न, विरोध गर्न, एकअर्काको तेजोवध गर्नका लागि त बैठक हुँदैन। बैठक भनेको त कुनै नयाँ निर्णय गर्न, अगाडि बढ्न या कुनै विषयको समीक्षा गर्नका निम्ति हो। यसको मतलब चाहिँ प्रधानमन्त्रीलाई यो लागिराखेको छ कि बैठकमा म अल्पमतमा पर्छु र त्यहाँ गएपछि मेरो खेदो खन्छन् साथीहरूले भन्ने। यही अल्पमत बहुमत भन्ने कुरा नै जसको दिमागमा यो अल्पमत बहुमत बनाउनु भएको छ, यो पार्टीको विनाशको सबभन्दा महत्त्वपूर्ण आधारै त्यहीँबाट सुरुवात भएको छ। बहुमत त देखियो सचिवालयमा 5 जना त प्रचण्डतर्फ देखियो नि त उहाँहरू। त्यस कारणले म भन्दैछु अहिले त्यो कामै गलत छ, किनकि त्यो नगर्नु भनेको छ नि त हाम्रो विधानले त्यो भनेको छ, सहमतिले त्यो भनेको छ। बैठकै नडाकेपछि बिचरा उहाँहरू बाध्य हुनुभयो नि। अनि बैठक त भइ नै राखेको छ। मेरो भनाइ यस्तो हो, त्यहाँनिर कस्तो हुन्छ भन्नुहुन्छ भने जो अल्पमत बहुमत भन्छौँ नि, अल्पमत
बहुमत होइन त, मत भन्ने हुन्छ नि। मत कहाँ निर्माण हुन्छ भन्दाखेरि तपाईँ बैठकमा जानुहुन्छ, विषयवस्तुहरू अगाडि आउँछन्, त्यसपछि तपाईँको मत भएपछि त्यो मत मानिन्छ। तपाईँ पहिले नै कुनै एउटा समूहबन्दी गर्नुभएको छ, गुटबन्दी गर्नुभएको छ, एउटा निष्कर्ष निकालेर जब तपाईँ पहिले तयारी हुनुहुन्छ नि, पूर्व तयारीका साथ जानुहुन्छ भने त्यो मत हुँदैन, त्यो गुट हुन्छ कि। अहिले नेकपाको समस्या भनेको के हो भन्नुहुन्छ भने गुट मात्रै समस्या होइन, गुटको समीकरण नेकपाको समस्या होइन। यसले कहाँ लान्छ? यसले विगतलाई हेर्नुहुन्छ भने म विगतमा जानुपर्छ, किन भन्दाखेरि अनुमान भनेको त कुनै जग चाहियो नि। कम्युनिस्ट पार्टी हुन् चाहे अरू कुनै पनि पार्टी हुन्, नेपालका सन्दर्भमा मैले अध्ययन गरेँ बुझेसम्म गुटले धेरै ठुलो समस्याहरू खडा गर्छ, अविश्वास खडा गरिदिन्छ, विरोधको स्थिति उत्पन्न हुन्छ, तिक्तता यति धेरै बढ्छ कि जसले जसलाई जे आरोप लगाए पनि हुन्छ, त्यहाँ कसैले ठिक हो कि बेठिक हो भन्ने ठाउँ हुँदैन कि। लगाइदिए भइगयो नि, केही मान्छे हिँडिहाल्छन्, केही मान्छे विरोधमा हुन्छन्, केही मान्छे समर्थनमा हुन्छन्। हिजो एमाले फुट्दा पनि त्यही थियो, एमाले फुट्दा पनि, नेपाली काङ्ग्रेस फुट्दा पनि, त्यो 15 सालमा बिपी असफल बनाउँदा पनि यही सूत्र प्रयोग भएको छ होइन। त्योभन्दा पछिको पञ्चायत हेर्नुहोस्, पञ्चायतको बेलामा पनि पञ्चायत असफल हुनुमा त्यो व्यवस्थै बेठिक थियो, हामी त्यो मान्दैनथ्यौँ, त्यो अलग बाटो छ। तर त्यसलाई मानिरहने पञ्चायतको विनाश कसरी भएको, राजतन्त्रको विनाश कसरी भएको, आन्तरिक अनावश्यक खालका स्वार्थमा केन्द्रित काम व्यवहारबाट राजतन्त्र सकिएको हो नि। हाम्रा लागि राजतन्त्र सकियो, हामी राजतन्त्र विरोधी थियौँ। यसलाई सैद्धान्तिकै कुरा गर्ने हो भने पनि जब तपाईँ अपारदर्शी हुनुहुन्छ त्यसपछि अविश्वास पैदा हुन्छ नि, अनि अविश्वासले चाहिँ क्रमशः चाहिँ तपाईँको चाहिँ यसलाई विद्रोहतर्फ लैजान्छ नि। अच्छा, केपी ओली अपारदर्शी भएको कारणले यो अविश्वास पैदा भइराखेको त छैन? त्यो अब यहाँनिर एउटा कुरा चाहिँ भन्नुपर्ने छ र सबै आम जनताले पनि थाहा पाउनुपर्ने छ। केपी ओलीका कामका कारणले अहिले विवाद उत्पन्न भएको छैन। केपी ओलीलाई हिजैदेखि नेता नमान्ने, नेता नहोस् भन्न चाहने, नेता नबन्न दिनका निम्ति आफ्नो सम्पूर्ण शक्ति बल खर्च गरेर त्यो असम्भव भएको हुनाले ती मान्छे मात्रै लगातार विरोधमा छन्। तपाईहरु तथ्यमा गएर हेर्नु न, भनेको एउटा आग्रहपूर्ण सोच पहिलेदेखि छ। भनेको पहिलादेखि नै एउटा सोच के छ कि केपी ओली ठिक छैनन्, यिनले सक्दैनन्, यिनी जान्ने बुझ्ने सुन्ने होइनन्, अनि यी नेतै होइनन् भन्ने मान्ने मान्छेहरूको जमातले नै अनेक बहाना खडा गरेर अनेक के अरे त्यो मौकाको पर्खाइमा कहाँनिर कमजोरी हुन्छ। अघि तपाईँले एउटा बडा महत्त्वपूर्ण पात्रको प्रवृत्तिको पनि चित्रण गर्नुभएको थियो क्या, वामदेव गौतमदेखि लिएर प्रचण्ड माधव नेपालसम्मको त्यो पात्रहरू के हुन् भन्ने कुरा पृष्ठभूमिले बताउँछ नि होइन। वामदेव गौतमले एमाले फुटाएको चार्ज आजसम्म पनि त छ नि त, फुटाएको पनि हो महासचिव। त्यो तुलना चाहिँ तपाईँले किन गर्नुभएको थियो? त्यो मैले किन गरेँ, प्रचण्डको चाहिँ मसाल देखिएको थियो क्या। त्यो यी पात्र र प्रवृत्तिहरूको अहिले एउटा गठजोड भएको छ, त्यो हानिकारक छ, त्यो नोक्सानदायी छ। त्यो नेकपाका निम्ति त्यो प्रवृत्ति काम लाग्ने प्रवृत्ति होइन। उहाँहरूभित्र अर्को प्रवृत्ति पनि छ नि, फेरि परिवर्तन हुने, छिट्टो कुरालाई महसुस गरेर अगाडि बढ्ने हो, त्यो प्रवृत्ति पनि उहाँहरूभित्र छ। त्यो सकारात्मक हो। त्यो चाहिँ कुन प्रवृत्ति हो? होइन, त्यो भनेको जस्तो अब मतलब त्यसको नेतृत्व कसले गर्यो? त्यो होइन उहाँहरूभित्रै पनि छ भन्नु खोजेँ कि हामीले दोद्लबारी ढङ्गले हेर्दाखेरि पहिले हाम्रा नेताहरू जो 5 जना हुनुहुन्छ उहाँहरूसँग भएको नकारात्मक प्रवृत्ति अहिले हाबी भइरहेको छ। त्यो नकारात्मक प्रवृत्तिमा एकजनाले चाहिँ के गर्नुभयो भने आफूले भनेको कुराहरू अथवा केही सैद्धान्तिक कुराहरूमा जब महाकालीकै कुरा गर्दा अलिकति चाहिँ विमति भएपछि पार्टी फोड्नुभयो एकजनाले 20-25 वर्षसम्म आफ्नो शैलीमा पार्टी चलाउनु भयो। एकजनाले एकपटक एडहक रूपमा 2 पटक निर्वाचित भएर महासचिव भएर पार्टी चलाउनु भयो। यो खालको त्यहाँनिरको प्रवृत्ति मैले भनेको उहाँहरूको चाहिँ पार्टी एक ढङ्गले चलाउने, आफै सुप्रिम हुनुपर्ने, अरूलाई नगर्ने त्यो प्रवृत्ति त्यो हाबी छ भन्नु खोज्नु भएको तपाईँले? हो, अब यहाँनिर टक्कर छ। मैले भन्नु खोजेको के भने हाम्रो ती 5 जना नेताहरू पनि 100% गलत छन् मैले भनेको छैन। उहाँहरूभित्र अर्को एउटा पाटो पनि छ फेरि, जस्तो वामदेव गौतम। अब भड्काव उहाँको एउटा समस्या छ, तर कहिले कहिले के गरिदिनुहुन्छ भन्दाखेरि गल्तीलाई तुरन्त महसुस गरेर ल त्यसो होइन अब यसो गरौँ भन्दा फेरि मान्नुहुन्छ। त्यो चाहिँ प्रलोभनमा परेर मान्नुहुन्छ कि कन्भिन्स? कहिले कहिले कन्भिन्स हुनुहुन्छ, अनेक प्रभाव जे पनि होला, तर त्यो पाटो चाहिँ सकारात्मक पाटो हाबी भएको बेलामा चाहिँ वामदेव प्रवृत्तिले पार्टीलाई हित पुर्याउँछ। जस्तो पार्टी एकताको सन्दर्भमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
प्रचण्ड कमरेड स्वयंमा उहाँको एउटा त्यो नकारात्मक पाटो छ भने उहाँको अर्को सकारात्मक पाटो के छ त भन्दाखेरि उहाँ कुनै एउटा निर्णयमा छिट्टो कन्भिन्स भएर अरूलाई पनि कन्भिन्स गर्न सक्ने, आफू पनि कन्भिन्स भएर अगाडि बढ्ने त्यो प्रवृत्ति पनि छ नि। माधव नेपाल हुन्छ एउटा सक्रियतापूर्वक अगाडि बढ्ने, उहाँको पनि त एउटा त्यो छ। भनेपछि अहिले भइरहेको स्थिति के हो भने नेकपाभित्र हाम्रा नेताहरूका द्वन्द्ववादी ढङ्गले हेर्दाखेरि जुन सकारात्मक गुणहरू छन् ती सकारात्मक गुणहरू चाहिँ स्याडोमा परेको हो, नकारात्मक प्रवृत्ति र गुणहरू चाहिँ हाबी भएको, त्यसले हामीलाई नोक्सान तुल्याइरहेको छ। म त्यस कारणले के भनिरहेको छु अहिले भने हाम्रा यी नेताहरूले, हामीले चाहिँ उहाँहरूलाई भोगेका छौँ, उहाँहरूलाई समर्थन गरेका छौँ, सहयोग गरेका छौँ, भोलि पनि नेता बनाउँछौँ उहाँहरू यदि हाम्रो लिड गर्न सक्ने समयसम्म, होइन। तर उहाँहरूले के गरिदिनु भएन भने यो आन्दोलनलाई समाप्ति गर्ने, आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने, समस्या आफैले खडा गर्ने, यो अन्तबाट सृजित समस्या होइन कि। सृजित समय र परिस्थितिले सिर्जना गरेका समस्याहरूलाई पार्टीका नेताहरूले समाधान गर्नुपर्छ। यो अहिलेको जो समस्या छ नि यो कृत्रिम छ, यो सृजित छ, आफैबाट सृजित के। जब आफैबाट सृजित समस्या भनेको त के हो भने आफैले सहज ढङ्गले के को लागि त प्रतिष्ठाको लागि। त्यही मैले अघि भने नि हिजैदेखि केपी ओलीलाई नमान्नेहरू एक ठाउँमा छन्, जनतालाई भ्रम परेको छ कि केपी ओलीले केही बिगारेर पो मान्छेले विरोध गरेका छन् कि। त्यसो भए यसो गरिदिएको नि त। त्यो कसरी भन्नुहुन्छ भने म तपाईँलाई यहाँ बताउँछु। 7औं राष्ट्रिय महाधिवेशनमा केपी ओली को विचार थियो, त्यो विचार त्यो बेलामा पराजित भयो। अनि एउटा त्यो पन्थी लगातार केपीको विपक्षमा छ। 8औं राष्ट्रिय महाधिवेशनमा उहाँ हार्नुभयो, हारेर पनि त उहाँ एउटा शक्तिका रूपमा रहनुभयो, भने त्यो लगातार त्यो विरोधमा छ। अनि 9औं राष्ट्रिय महाधिवेशन म अलिकति भनिहालौँ, 9औं राष्ट्रिय महाधिवेशनमा पनि उहाँ जित्नुभयो, जेएन के अरे हाम्रो संसदीय दलमा हार्नुभयो, माधव उसमा हार्नुभयो। भनेपछि त्यो समूहको निरन्तरता छ। त्यसमा फेरि प्रचण्ड कमरेडले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र पनि थपेको छ। हिजोको एमालेमै जुन एक खालको चाहिँ त्यहाँनिर नै एउटा प्रतिशोधपूर्ण अवस्था थियो, केपी भर्सेस माधव अथवा माधव भर्सेस केपी अथवा चाहिँ झलनाथ, त्यसमा फेरि वामदेव भनेको त्यो गुट, त्यो प्रतिस्पर्धा अलिकति इगो पनि होइन त। इगो प्रचण्ड मिसिनु पो मिसिनु हो। अब यहाँनिर हो, यो कुरा पहिले क्लियर हुनु पऱ्यो। भन्नु खोजेको भने अहिलेको विवादको आधार जग के हो त भन्दा हिजोकै अन्तर्विरोधको निरन्तरता हो। ए भनेको त्यस कारणले के हो त भन्दा हिजोको माधव प्रचण्ड, माधव झलनाथ, वामदेव अथवा हामी नाम थप्न सक्छौँ यसमा, मूल नेतृत्व यिनीहरूले केपी ओलीलाई रुचाइरहेका थिएनन् र आफ्नो इगो साध्नको लागि अहिले प्रचण्डलाई प्रयोग हतियार बनाइरहेका छन्। उहाँ पनि त्यसमा थपिनु हो। उहाँ पनि थपेपछि के भयो त भन्दाखेरि अब एउटा समूह, मैले यहाँनिर क्लियरमा के गर्न खोजेँ तपाईँलाई भने यो यहाँ कामसँग सम्बन्धित छैन, पहिलेका विषयवस्तुसँग सम्बन्धित छैन। विषयवस्तु भनेको खालि बहानाबाजी मात्रै हो। यो हिजोकै निरन्तरता छ, त्यो जुन आवश्यक छैन। मैले फेरि यो किन तपाईँलाई भनेको भने यो विषयवस्तु बाहिर राम्ररी नगएको हुनाले जनतामा के भ्रम परेको छ भने जस्तो मानौँ केपी ओलीले अस्ति मन्त्री परिषद गठन गर्नुभयो भन्ने विषय भनेको त्यो बाहिर देखाउने कुरा हो। कर्णालीमा विवाद भयो भन्ने कुरा बाहिर देखाउने कुरा हो। तर कुरा के छ त भन्दाखेरि त्यो विवादको जगमा हिजोकै आग्रह पूर्वाग्रहको त्यो निरन्तरता छ, त्यो बाहिर देखिँदैन। अनि त्यस कारणले गर्दाखेरि फेरि यो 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 विवादमा गजाङ मज्याङको जो स्थिति बनेको छ, यो गजाङ मज्याङलाई चाहिँ एउटा प्रश्न गर्छु म, त्यसपछि यसलाई यो गजाङ मज्याङ टुङ्गाउन चाहन्छु म। यो गजाङ मज्याङमा चाहिँ अहिले मूल यसको खेलाडी प्रचण्ड मानिराख्नु भएको छ कि माधव झलनाथ अथवा वामदेव मानिराख्नु भएको छ? यसमा प्रचण्ड पछि जोडिनु भएको हो। प्रचण्ड त्यो मनस्थितिबाट मुक्त हुनुहुन्थ्यो। मैले अघि तपाईँले उहाँको जो विगत भने नि, उहाँले सञ्चालन गरेको आन्दोलनमा धेरै झुट फरेब, अनेक किसिमका अब असम्भव नारा यी सबै लगाउनु पऱ्यो, उहाँको बाध्यता थियो त्यो। किनकि त्यो सुविचारी ढङ्गले उहाँले त्यो कम्युनिस्ट आन्दोलनलाई चलाएको परिस्थिति थिएन। उहाँलाई दुःख लाग्ला, उहाँलाई समर्थन गर्नेलाई पनि त्यो बेठिक लाग्ला। त्यो कुरा त उहाँले छोड्नु भयो नि त अहिले, किनकि उहाँहरूले त हतियारको बलबाट चलेको राज्य सत्तालाई हतियारकै बलबाट समाप्त गरेर राज्य सत्ता कब्जा गर्ने अथवा नेपाली समाजका अन्तर्विरोधहरूको समाधान भनेको हतियारको बलबाट हुन्छ भन्ने निष्कर्षका साथ
उहाँहरू युद्धमा जानुभएको हो नि त, त्यो त उहाँले छोडेको हो नि, अहिले युद्ध छ र? अनि छोडेको चिजको धङधङ्गी त राखिरहनु भएन नि। हो त्यो बेलामा मैले के गर्नु पर्यो त भन्दा जनजातिलाई भन्नु पर्यो तपाईँहरूकै राज्य हुन्छ, यो हिजोको हो। अब त्यो उहाँको म यहाँ कहाँ जोड्न खोजेँ भने मैले यो उहाँको विरोध गर्नका निम्ति भने होइन, त्यो उहाँको बाध्यता थियो। पार्टी एकता केका लागि आवश्यक थियो त भन्दा उहाँले आफ्नो बाध्यताबाट मुक्ति उहाँले पाउनु भएको थियो, किनकि हामी नयाँ चरणबाट नयाँ ढङ्गले देशलाई अगाडि बढाउने, ढाँटेर होइन, छलेर होइन, मान्छेलाई गुमराहमा पारेर होइन, हाम्रो दिशा यो, हाम्रो उद्देश्य यो भनेर हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट हामी हाम्रो वर्ग जुन छ मजदुरहरू, किसानहरू, त्यसको हित गर्छौँ, नेपालको समृद्धि ल्याउँछौँ भन्ने एकदम सरल र सहज बाटोमा, प्रतिस्पर्धाको बाटोमा आउन भनेर कन्भिन्स भएर पार्टी एकता भएको थियो। अनि त्यसबाट उहाँ मुक्त हुनुहुन्थ्यो। अब भइ के दियो भन्नुहुन्छ भने हिजोको एमाले भित्रको जुन त्यो गुटबन्दी थियो त्यसले उहाँलाई बढी प्रभावित पार्यो। उहाँ प्रभावित हुन्न थियो। अहिले मिल्नुपर्ने यस कारणले केपी ओली र प्रचण्ड नै मिल्नुपर्ने थियो। त्यो कुरा अगाडि बढ्दा यो केही पनि परिस्थिति आउने थिएन। भनेपछि यसलाई सरल भाषामा भन्दाखेरि चाहिँ नि, यो तपाईँले चाहिँ राजनीतिक भाषामा भनिराख्नु भएको छ, यो सरल भाषामा भन्दाखेरि माधवहरूले प्रचण्डलाई प्रयोग गरिराख्नु भएको छ त्यसपछि उहाँहरूले एकअर्कालाई प्रयोग गरिरहनु भएको छ। त्यस कारणले म के भनिरहेको छु भनेपछि यो गठबन्धन जो गुटको समीकरण छ यो अत्यन्त हानिकारक छ। म तपाईँलाई आजकै दिनमा भन्न चाहन्छु, यो रेकर्डमा रहिरहने हुनाले मानिलिनुहोस् अहिले केपी ओली उहाँहरूको समीकरणले हट्नुभयो, हटाइयो अरे, त्यसको ठुलो एउटा भयानक दुर्घटनातर्फ जान्छ, त्यो सहज छैन। अनि त्यसपछि उहाँहरूको कति दिनसम्म त्यो एकीकरण एकता भएर अगाडि बढ्छ? माधवले केपीलाई के अरे प्रचण्डलाई मान्नुहुन्छ कि सदाबार, प्रचण्डले माधवलाई मान्नुहुन्छ कि या झलनाथले वामदेवलाई मान्नुहुन्छ कि वामदेवले झलनाथलाई मान्नुहुन्छ कि उहाँहरूको बिचमा फेरि नयाँ खालको अन्तर्विरोध हुन्छ कि हुँदैन? पार्टीभित्र म तपाईँलाई भन्न चाहन्छु, पार्टी विभाजन भयो, त्यसको नेतृत्व गर्दाखेरि सिपी र वामदेव एकताबद्ध भएर गर्नुभयो। उहाँहरूको एकता कति चल्यो? 6 महिना पनि चलेको छैन नि त। उहाँहरूको फेरि द्वन्द्व भयो नि। भनेपछि तपाईँ यस कारणले यो बेठिक छ अहिले नेकपालाई विभाजित गर्ने, विभाजनको तहमा पुर्याउने प्रकारका गतिविधि गर्नु, फेरि अर्को विभाजन भइहाल्छ नि। ल दुईवटा पार्टी मान्नुहोस् उदाहरणका लागि, दुईवटा पार्टी अलग अलग भए, केपीले एउटा नेतृत्व गर्नुभयो, के अरे माधव कमरेड या प्रचण्ड कमरेडले छुट्टै नेतृत्व गरेर जानुभयो। त म तपाईँलाई लेखेर राख्नुहोस् आज 6 महिना पनि त्यो एकता चल्नेवाला छैन। त्यो टुक्रिएका पार्टीमा पनि फेरि विभाजन हुन्छ, फेरि देशलाई कहाँ पुर्याउँछ त? देशलाई के उपलब्धि? मलाई यहाँनिर यो बताइदिनुहोस्, यदि बहुमतकै प्रक्रियाबाट अघि बढ्ने अवस्था आयो भने, मान्नुहोस् अहिले सचिवालयमा 5 जना, स्थायी कमिटीमा बहुमत छ भनिराख्नु भएको छ, सचिवालयमा हाम्रो के अरे संसदीय दलमा पनि हाम्रो बहुमत छ भनिराख्नु भएको छ, भोलि अविश्वासको प्रस्ताव पनि आउला, चर्चाहरू पनि छन्, तर ठुलो एक्सन भनेर केपी ओली भनिराख्नु भएको छ नि, अथवा दुर्घटनामा जान्छ भनिराख्नु भएको छ, त्यो चाहिँ भने के हो? मैले बुझिरहेको छैन क्या। यो चाहिँ उनीहरूले दुर्घटना भने त यसो हुने भयो जब पार्टी जब त्यस ढङ्गले अब अहिले 5 जना मान्छे भएर, मैले त तपाईँलाई आर्गुमेन्ट गरिराखेको छु कि हाम्रो विधिले, विधानले, अहिलेको राजनीतिक परिस्थितिले, पार्टी एकताको भावना स्पिरिटले त्यो गर्न मिल्दैन होइन, त्यो गलत काम हुन्छ। अब गलत काम गर्नुभयो भनेपछि त्यसको परिणाम भने त मान्छेले अनुमान गरे भन्दा फरक हुन्छ। मान्छेले अनुमान चाहिँ के गरेका छन् भने 2-3टा अनुमान गरेका छन्, जुन म यहाँ भन्न चाहन्छु। एक थरी मान्छे के भन्छन्, अध्यादेश आउँछ दल विभाजनको लागि आदि इत्यादि। अर्को थरी मानिस के भन्छन्, होइन संसद विघटन हुन्छ। अर्को थरी मानिस, त्योभन्दा नि अर्को थरी मानिस के भन्छन् भने सङ्कटकाल। र अर्को थरी मानिस जो पार्टीसँगै आबद्ध भएका अलिकति सचेत ढङ्गले हेर्ने मानिसहरू चाहिँ के भन्छन् भने कि अर्ली महाधिवेशनको कुरा आउन सक्छ, कि चाहिँ नि तपाईँको चाहिँ नि चुनावको घोषणा प्रधानमन्त्रीले गरिदिनुहुन्छ स्थानीय अथवा कुनै पनि कुराको। यी 4वटा सम्भावनाको कुराहरू छ। यो सङ्कट भनेर चाहिँ यी नै हुन् सङ्कट। त्योमा त्यता नजाउँ भन्छु म अहिले। त्यो बारेमा बहस गर्नु भनेको अनुमान मान्छेले आफूले जे पनि गर्न मिल्छ, सम्भावना फेरि राजनीतिमा अनेक हुन्छन्, त्यो भनेको विनाशको बाटो हो, त्यता नजाउँ, त्यसमा छलफल नगरौँ भन्नेमा छु म अहिले। किन भन्नुहुन्छ भने अब भइहाल्यो भने त के गर्नु छ र होइन। अब राजनीतिमा म के देख्छु भने नेपालको यो कम्युनिस्ट आन्दोलनभित्र फेरि अघि नेताहरूको मैले जो चर्चा गरेँ नि, उहाँहरू कस्तो हुनुहुन्छ भने एकदम पल्लो डिलमा पुग्ने, फेरि चाहिँ सहमति गरेर आउने। मलाई आशा छ र मलाई उपयुक्त त्यो लाग्छ
होइन अहिले पनि एकदम एक्सट्रिम पोइन्ट एक्सट्रिममा पुगे जस्तो गर्ने त्यसपछि चाहिँ विकल्प म के देख्छु तर त्यसो गर्नको लागि स्पेस त खाली हुनु पर्यो नि स्पेस यति खाना खाइयो कि पेटै फुट्ला जस्तो भयो अब प्यास लाग्यो पानी कसरी खाने त्यहाँनिर यस्तो छ म त्यो ठाउँमा यो जबरजस्ती आग्रहले पुर्याएको छ इगोले पुर्याएको छ इगो भनेको त कस्तो चिज हो भन्नुहुन्छ भने इगोको आकार हुँदैन कि इगो भनेको चाहिँ जुनै बेलामा पनि त्यो शान्त हुन सक्ने जुनै बेलामा पनि जाग्न सक्ने हो प्रतिष्ठा भने कि त्यस कारणले गर्दाखेरि अरू बिग्रेको त केही पनि छैन उहाँहरूले यसो महसुस गरेर होइन यो त साह्रै हामी आफ्नै विनाशको निम्ति भोलिको भविष्यको विनाशका निम्ति पनि गाह्रो पर्ने हो भन्ने खालको ठाउँमा उहाँहरू पुग्नुहुन्न भन्ने छैन किनकि तर त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ प्रचण्डले अघि तपाईँकै भाषामा शब्द सापटी लिउँ राजनीतिक लिखत त्यो फिर्ता लिनुपर्ने चाहिँ प्रथम शर्त हो उहाँले लिनुपर्छ त्यो काम लाग्ने चिज भयो भने राख्ने हो पार्टीभित्र कस्तो हुन्छ भन्नुहुन्छ भने म एउटा तपाईँलाई अझ फेरि एमालेको पूर्व एउटा दृष्टान्त दिन्छु तर मसँग धेरै समय थोरै मात्रै एक लाइनमा सकिन्छ त्यो केपी ओलीका विरुद्धमा सुरेन्द्र पाण्डेले एउटा 11 बुधे त्यो पार्टी केन्द्रको राख्नुभयो अनि उहाँलाई लागेर के थियो त्यो बेला भन्दा सबैले मलाई समर्थन गर्छु हाई हुन्छु भन्ने लागेर छ जबकि त्यसमा पछि को मान्छे त्यो तयार पार्न लागेको थियो भन्ने मान्छे पनि खोज्न अहिलेसम्म पनि हामीले भेटाएको छैन र त्यो काम नलाग्ने दस्तावेज थियो उहाँले तुरुन्तै फिर्ता लिनुभयो र त्यसपछि उहाँले आत्मआलोचित हुनु पर्यो केन्द्रीय कमिटीमा एक्लै भर्नुभयो भन्नुको मतलब म पार्टी इतिहासमा के कुराको दर्ज गरिन्छ भने जो पार्टीलाई भोलि मार्गदर्शन गर्न सक्छ विचारको कुरा चाहिँ हामीले दर्ज गर्छौँ किनकि भोलि पनि त्यो सही साबित हुन सक्छ यो त के छ भन्नुहुन्छ भने अब त्यो सडकमा कुनै मान्छेले गाली गर्ने तहको कुरा छ त्यो राखेर के गर्नु त फिर्ता लिनु पर्यो त्यो त फिर्ता लिनु पर्यो नि बैठक अगाडि कि बैठकमा छलफल चल्दै गर्दाखेरि होइन यो अनौपचारिक बैठक छलफलहरू भित्रभित्र भइरहेकै पनि छन् अहिले अब बैठक भनेको औपचारिकता दिने ठाउँ हो होइन त्यस कारणले गर्दा छलफल बहस खालि त्यहाँनिर के भने इगोलाई कसरी घटाउने त्यति मात्रै हो हामी इगो घटाउन लागिरहेका छौँ मलाई एउटा कुरा बताइदिनुहोस् तपाईलाई चाहिँ प्रधानमन्त्री निकट मानिस भन्छ नि होइन यो बताइदिनुहोस् कि प्रधानमन्त्रीले त्यो ठुलो एक्सन भनिराख्नु भएको छ त्यो भने चाहिँ के हो होइन ठुलो म ठुलो एक्सनतर्फको मैले अहिले विश्लेषणै त्यसमा नगरौँ भनिराखेको छु म के भन्छु भने प्रधानमन्त्री केपी शर्मा ओली पार्टी एकताका निम्ति अधिकतम लचिलो गर्न सकिने सम्मको त्याग त्यो सबै उहाँ गर्न तयार हुनुहुन्छ उहाँको आफू केन्द्रित कुरा छैन कतिले त अहिले पद जोगाउनका लागि पद त किन भन्दा उहाँको त्यो वैधानिक रूपमा प्राप्त भएको पद हो त्यो भने अझै कुनै अचानक कसैले त्यहाँ पुर्याइदिएको खालको परिस्थिति होइन किनकि त्यो छोड्ने बित्तिकै धेरै चिज बिग्रिन्छ अब कतिले के भने भन्दाखेरि केपी ओली आफू नभएपछि संसार रहँदैन जस्तो कुरा गर्छन् कुनै चिज कुनै समय यस्तो हुन्छ कि जो औपचारिक र वैधानिक रूपमा प्राप्त भएको चिज हुन्छ त्यसलाई अवैधानिक ढङ्गले तलमाथि गर्ने बित्तिकै अवैधानिकताले प्राथमिकता पाउँछ क्या त्यसपछि होइन त्यस कारणले त्यो जरुरी छ भनेको तर उहाँ बाहिर हेर्दा जति मान्छेले उहाँलाई रिजिट तर भन्छन् नि होइन तर अब प्रधानमन्त्री पनि उहाँ नै पार्टीको अध्यक्ष पनि उहाँ नै र कतिपय मानिसहरू के पनि भन्छन् भने महाधिवेशन अब हुँदाखेरि अबको अध्यक्ष पनि उहाँ नै भएर आउनुहुन्छ हेरिरहनु होला भन्छन् क्या हो अब यहीँनिर छ अब मैले पहिलेदेखि एउटा विषय उठाउँदै आएको छु कि पहिलो पुस्ताले महत्त्वपूर्ण योगदान गर्यो लामो समयदेखि अब उहाँहरूको बिदा हुने समय भयो अर्को दोस्रो पुस्ता भनेको पनि केटाकेटी होइन मै अहिले 50 वर्षभन्दा माथि गएँ मभन्दा अलिकति 5-7 वर्ष जेठा साथीहरू पनि हुनुहुन्छ योगदानले पनि जेठो के कुनै उमेरको कुरा गरे होइन अहिलेको दोस्रो पुस्ता नेकपाको भनेको चाहिँ 60को हाराहारीमा पुग्दैछ अब पहिलो पुस्तालाई हामीले बिदाई गर्नुपर्छ भन्नेमा हामी छौँ र त्यसमा अब नेता भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने जसले निकास दिन्छ होइन अब अहिले 5 जना त म भनिरहनु भएको छ अब केपी शर्मा ओलीले के भनिसक्नुभयो भन्दाखेरि अब अर्को पुस्तालाई म छोड्छु र त्यो तयार भएर बस्नु पर्यो नेतृत्वका निम्ति भनेर उहाँले भन्नुभएको छ निकास त्योभन्दा उहाँले आफू मात्रै छोड्ने भन्नुभएको छैन आफू सरहका मान्छे मात्रै तपाईँहरू कति यो गर्नुहुन्छ नयाँ पुस्ता तयार भइसक्यो नयाँ पुस्तै बुढो हुन आँटिसक्यो भनेको सचिवालयमा अहिले जतिजना छन् 9 जना त्योभन्दा तल्लो पुस्ता स्थायी कमिटीमा झर्नु पर्यो अब होइन स्थायी कमिटी मात्रै होइन त्यो केन्द्रीय कमिटीबाट पनि आउन सक्छ त्यो केही छैन त्यो भन्नुको मतलब मैले अर्को पुस्ता भनेकै मैले तपाईँलाई भनिसकेँ नि पार्टी बुढो भएको हुनाले पो हामी युवा जस्ता भयौँ नभएपछि उमेरका हिसाबले भन्ने हो भने 50 वर्षभन्दा माथिको मान्छे युवा हुन्छ
अहिले दोस्रो पुस्ता नै बुढो भइसक्यो भनेपछि उहाँहरूले के चिन्ता मान्नु भएन भने हामी नहुँदा पार्टी चल्दैन भन्ठान्नु भएन। हामी राम्रो गरिकन यो पार्टी चलाएर यो देश बनाउन सक्ने हिम्मत हामीसँग छ। यही महाधिवेशनबाट तपाईँहरू यही महाधिवेशनबाट गर्छौँ त्यो। यही महाधिवेशनबाट अध्यक्ष भइसकेका, महासचिव भइसकेका, प्रधानमन्त्री भइसकेका मानिसहरूलाई बिदा गरिदिनुहुन्छ? उहाँहरू बिदाई हुँदाखेरि पनि हामीले यो पार्टी राम्रो ढङ्गले चलाउँछौँ। नै बिदा हुँदाखेरि भन्दाखेरि नै बिदा हुनुहुन्छ त्यो हुनुहुन्छ त्यो। अहिले देशभरि एउटा जनमत के बनेको छ भने अहिले नेताहरूका बिचमा जे जस्ता बहसहरू चलिरहेका छन् र जे जस्तोमा लडाइँ गरिरहनु भएको छ नि, यस्तोले के देखाउँछ भन्नुहुन्छ भने नेतृत्वको क्षमता देखिन्छ कि अब नेतृत्व चाहिँ अलिकति रुड भयो कि अलिकति त्यो के अरे समयभन्दा पछाडि परिसक्यो कि भन्ने हामीलाई चिन्ता छ। म यसमा एउटा मात्र लाइन जोड्छु तपाईँलाई, यो अहिलेको नेतृत्व पनि कोही 35 वर्षमा नेता हुनुभएको मान्छेहरू हो, 40 वर्षको बिचमा नेता हुनुभएको मान्छेहरू हो भनेपछि अहिले पो उहाँ 70 को हाराहारीमा हुनुहुन्छ त भनेपछि त हिजो नेतृत्व गर्दा त उहाँहरू पनि त हामीभन्दा अझ अपरिपक्व उमेरका हिसाबले भनेपछि उहाँहरूले बिदा लिने बेला भइसकेको छ। महाधिवेशन त्यो महत्त्वपूर्ण थलो हो। अब एउटै समाधान तपाईँलाई भन्छु, अहिले समझदारी के का आधारमा भन्दा निर्णयका आधारमा, हाम्रो विधानको आधारमा, पार्टी एकताको स्पिरिटको आधारमा र अस्तिको भदौको 26 गते हामीले भन्यौँ कि महाधिवेशन गर्ने। महाधिवेशन त केन्द्रीय कमिटीको निर्णय हो। तर त्यसो नगरिकन अन्त्यमा सोधेँ, बिल्कुल अन्त्यमा छोटो उत्तर चाहे, त्यसो नगरिकन बहुमतको प्रक्रियाबाट अघि बढ्यो भने चाहिँ जस्तो सचिवालय देखियो त 5 जना एकातर्फ 4 जना अर्कोतर्फ, त्यो आत्मघाती, विनाशकारी, विस्मयकारी परिणाम ल्याउने घातक कदम हुनेछ र त्यो कदममा कोही पनि जानु हुँदैन। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता कर्ण थापासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।